माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री श्री बालकृष्ण खाँडलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुखज्यू, नागरिकता विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पास भई सम्माननीय सभामुखले प्रमाणित गरी प्रमाणीकरणका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष पेश भएकोमा सम्माननीय राष्ट्रपति कहाँबाट पुनर्विचारको लागि प्रतिनिधि सभामा फर्किएको छ र संवैधानिक व्यवस्था अनुसार नै फर्किएको छ र सम्माननीय राष्ट्रपतिज्यूले फर्किएका कारणले फेरि दोहोऱ्याएर यसमा छलफल गर्न पाइयो। र यो छलफल गर्ने क्रममा मान्य सदस्यहरूले राख्नुभएका विभिन्न धारणाका प्रति सरकारले संवेदनशील रूपमा लिनेछ। म सरकारको तर्फबाट छलफलमा सहभागी सबै मान्यज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। नागरिकता विधेयकका सन्दर्भमा विभिन्न चर्चा परिचर्चा र धारणाहरू आए तापनि सरकारको नागरिकता सम्बन्धित सदास्यता नेपाली नागरिकका नागरिकता बाहक आमा र बुवा, आमा र बा जसका सन्ततिहरूले लामो समयदेखि नागरिकता प्राप्त गर्नुभएको छैन, नेपाली नागरिक नै अनागरिकको अवस्थामा जीवन निर्वाह गर्नु परेको छ, नागरिकता प्रदान गर्न सकिएको छैन। खास गरेर जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेका आमा र बुवा जसलाई संविधानले प्रष्ट उल्लेख गरेको छ, उनीहरूले नेपालको वंशजको नागरिकता प्राप्त गर्नेछन्। तर नागरिकता ऐन ६३ मा यसको व्यवस्था नभएको कारणले अहिले ६३ को ऐनलाई संशोधन गर्नु पर्यो र यो विधेयक प्रस्तुत गर्नु पर्यो र विधेयक पास गरेर ऐन बनाउनु पर्यो। सरकारको सम्माननीय प्रधानमन्त्रीज्यूको सदाशयता र हाम्रो राष्ट्रिय दायित्व नै हो नेपाली नागरिक जसले नागरिकता पाएका छैनन् उनीहरूलाई नागरिकताको व्यवस्थापन गर्नु, प्रक्रियागत रूपमा विधेयक ल्याएर कानुन निर्माण गरेर कानुनी आधारशिलामा नागरिकता प्रदान गर्नु राष्ट्रकै दायित्व हो, राज्यको दायित्व हो, सरकारको दायित्व हो। हामीले त्यही दायित्व पूरा गर्ने क्रममै देशका सबै राजनीतिक पार्टीका शीर्ष नेताहरूसँग बारम्बार छलफल गरेको, वार्ता र संवाद गरेको हो। उहाँहरू पार्टीको जिम्मेवार नेता हुनुहुन्छ, सत्ता पक्षका प्रतिपक्षका सामूहिक रूपमा पनि हामीले छलफल गऱ्यौँ, उहाँहरूसँग व्यक्तिगत रूपमा पनि छलफल गऱ्यौँ र त्यही छलफलको आधारमा सहमतिको आधारमा नै यो विधेयकलाई पछिल्लो पटक अगाडि बढाइएको हो। सरकारको प्रयत्न र सदाशयताका प्रति सकारात्मक धारणा राख्नका लागि म सबैलाई विनम्रतापूर्वक आग्रह गर्दछु। यो विधेयक ल्याउने बेलामा निर्वाचनको तत्कालै घोषणा हुने कुनै सम्भावना पनि थिएन। निर्वाचन आयो, निर्वाचनलाई प्रभावित गर्न यो विधेयक अगाडि बढायो भनेर त्यस्तो कुरा मनमा नराखिदिनु होला, त्यो पनि म आग्रह गर्न चाहन्छु। र खास गरेर पछिल्लो पटक संविधान जारी भइसकेपछि
नागरिकता विधेयक ल्याउनु पर्ने थियो र 2075 सालमा नागरिकता विधेयक आयो र त्यो विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा 22 महिनासम्म छलफल भयो र नागरिकता विहीन नेपाली युवाहरू युवतीहरू त्यो समितिमा आज सहमति जुट्ला पास होला, आज सहमति जुट्ला पास होला भनेर उहाँहरू पर्खिँदा 22 महिना पर्खिनु पर्यो। तथापि योभन्दा अघिल्लो पटक पनि मैले धन्यवाद दिएको थिएँ। समितिको मान्य सभापतिजीले जुन प्रयत्न गर्नुभयो सहमतिका लागि, जुन धैर्यता देखाउनु भयो त्यसको लागि उहाँलाई पनि धन्यवाद। समितिमा रहनुभएका राज्य व्यवस्था सुशासन समितिमा रहनुभएका सम्पूर्ण मान्यजीहरूलाई पनि सरकारतर्फबाट धन्यवाद। र संशोधन प्रस्ताव दर्ता गरेर छलफलमा भाग लिने अन्य मान्यजीहरूलाई पनि सरकारतर्फबाट धन्यवाद। र त्यो राज्य व्यवस्था सुशासन समितिको प्रतिवेदन समेतको विधेयकलाई अहिले हाम्रो पछिल्लो गठबन्धनको सरकारले सहमति जुटाउने प्रयत्न गरेको हो, तर त्यसमा सहमति जुट्न सक्ने आधारहरू देखिएन, जसका कारणले सहमति जुटाउने भन्दाखेरि समय व्यतीत हुँदै जाने क्रममा विधेयक पास गर्न नसकिने अवस्थालाई ध्यानमा राखेर विश्लेषण गरेर त्यो विधेयकलाई औपचारिक रूपमा हामीले नेपाल सरकार मन्त्री परिषदले फिर्ता लिएको हो। तर फिर्ता लिएर यसै प्रतिनिधि सभामा यो प्रतिनिधि सभा उत्पत्ति भएको कारणले यहाँ हामीले छलफल गऱ्यौँ र प्रतिनिधि सभाले पनि सरकारले फिर्ता लिएको निर्णयलाई अनुमोदन गरेर स्वीकृति तपाईहरुले दिनुभएको हो। म राज्य व्यवस्था सुशासन समितिले प्रस्तुत गरेको प्रतिवेदन र विधेयकलाई फिर्ता लिने क्रममा यस सदनमा बसेर सहभागी हुने सम्पूर्ण मान्यहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। तर हामीले यसलाई औपचारिक रूपमा फिर्ता लियौँ, संसदीय अभ्यास र कानुन रूपमा फिर्ता लियौँ। सम्मान्य सभामुखज्यू म कसैलाई आरोपित गर्न चाहन्न, तर इतिहासको तथ्य राख्ने क्रममा मैले बोलेका कुराबाट कुनै साथीहरू पनि कृपा गरेर नकारात्मक धारणा नराखिदिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। तत्कालीन सरकारले नै यो विधेयक अगाडि बढाएको थियो। राज्य व्यवस्था सुशासन समितिले 22 महिनापछि प्रतिवेदन पेश गर्यो। त्यसपछि पनि सरकार त त्यही नै थियो नि त। त्यो सरकारले राज्य व्यवस्था सुशासन समितिले पेश गरेको प्रतिवेदन विधेयकलाई यहाँ पेश गरे भइहाल्थ्यो नि त। छलफल हुन्थ्यो, बहस हुन्थ्यो, पास हुन्थ्यो, या संशोधन पनि त्यहाँ फेरि हुन सक्थ्यो होला। तर त्यसलाई चाहिँ नि उहाँहरूले अगाडि बढाउनु भएन। त्यतिखेर बढाइदिए हुन्थ्यो, एउटा कोर्समा जान्थ्यो। त्यतिखेर के कारणले बढाउनु भएन त्यतापट्टि म जान चाहन्न, प्रवेश गर्न चाहन्न, किन समय फेरि धेरै लामो लाग्ला। मान्य सदस्यहरूलाई 3 मिनट दिने अनि मन्त्रीले जति पनि लामो बोल्ने त्यो पनि राम्रो कुरा भएन। त्यसले फेरि अरू प्रसङ्गमा यो छलफलमा त्यो कुराहरू उठाउँला, त्यो विश्लेषण राखौँला। तर यसै बीचमा प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भएपछि नागरिकता सम्बन्धी कानुन निर्माण गर्नको लागि अध्यादेश जारी भयो। त्यो अध्यादेश 2078 जेठ महिनाको 9 गते 8 गते सरकारले पास गर्यो। 9 गते चाहिँ अध्यादेश जारी भयो। मैले अध्यादेश किन जारी भयो त्यतापट्टि म प्रवेश गर्न चाहन्न। तर त्यो अध्यादेश ल्याउँदाखेरि राज्य व्यवस्था सुशासन समितिले जुन प्रतिवेदन ल्याएको छ, प्रतिवेदन साथ जुन विधेयक प्रेषित गरेको छ, त्यही आधारशिलामा अध्यादेश ल्याए हुन्थ्यो नि त। राज्य व्यवस्था सुशासन समितिको प्रतिवेदनलाई अब पार्लियामेन्ट छैन, अब कसरी बहस गर्ने, कसरी पास गर्ने, यसलाई अध्यादेशको रूपमा लिएर जाउँ भनेर ल्याइदिया हुन्थ्यो नि त। तर अध्यादेश ल्याउने बेलामा
75 सालको जुन विधेयक थियो त्यो विधेयकलाई टेकेर ल्याउनु भयो, राज्य व्यवस्था समितिको प्रतिवेदनलाई चाहिँ इग्नोर गर्नु। त्यो जवाबदेही तत्कालीन सरकारको थिएन, तत्कालीन सरकारको थियो नि त। त्यसपछि सरकार चाहिँ बदलियो, हामीहरू सरकारमा आयौँ, नयाँ गठबन्धन बन्यो। कांग्रेस सभापति आदरणीय शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, हामीहरू सबै सरकारमा आयौँ। सरकारमा आइसकेपछि यो विधेयकलाई सदनमा ल्याएर सहजतापूर्वक छलफल गर्ने वातावरण बन्दै बनेन। हामी चाहन्थ्यौँ सदनमा छलफल होस्, बहस होस्, विचार आओस्, मतहरू आउन्, मतान्तरहरू होस्, त्यसमा सहमति गर्न सकियोस् भन्ने हाम्रो चाहना थियो। तर साथीहरू चाहिँ यहाँ उभिएर बस्नुहुन्थ्यो, त्यसले गर्दाखेरि छलफल गर्न सकिएन। म प्रमुख प्रतिपक्षलाई धन्यवाद दिन चाहन्छु। यो पटक सरकारको नीति र कार्यक्रम प्रस्तुत गर्ने अघिल्लो दिनबाट या यो सेसनबाट उहाँहरूले चाहिँ आफ्नो अवरोध चाहिँ अन्त गर्नुभयो, सदनमा विरोध अन्त गर्नुभयो र सदनको प्रक्रियामा सामेल हुनुभएको छ। सदनमा धेरै कुराहरू खुलेर छलफल गर्न पाइएको छ। जनताका जीवन अवस्थाहरूलाई, समस्याहरूलाई सदनमा जनप्रतिनिधिको हैसियतले राख्न पाइएको छ। सरकारले पनि आफ्ना धारणाहरू राख्न पाएको छ। म प्रमुख दललाई, दलका नेतालाई, दलका सम्पूर्ण मान्यजहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। कम्तीमा तपाईँहरूले चाहिँ नि यहाँ अवरोध छोडेर चाहिँ नि सदनलाई नियमन, सदनलाई सुचारू गर्ने क्रममा सरकार तर्फबाट पहिला पनि धन्यवाद दिएको, फेरि दिन चाहन्छु। र अब विधेयक आयो। अब हरेक दिन युवाहरूको चाहिँ तपाईँलाई म्यासेज आउँछ। देशका 77वटै जिल्ला प्रशासन कार्यालयमा युवाहरू जानुहुन्छ। हाम्रो नागरिकता खोइ, बा पनि नागरिक छन्, आमा पनि नागरिक हुनुहुन्छ, खै त हाम्रो नागरिक, खै त हाम्रो नागरिकता। दिनानुदिन उहाँहरूको त्यहाँ चाहिँ कहिले डेलिगेसन, कहिले नागरिकताको फर्म भरेर जाने, तर ऐनको व्यवस्था नभएको कारणले दिन सकिएन। यसै सन्दर्भमा त्यस्ता नेपाली नागरिक जसको नागरिकता नभएको कारणले उनीहरूले एउटा नागरिकको सामान्य जीवन पनि जिउन पाएन। यो नागरिकता ज्यादै महत्त्वपूर्ण छ, संवेदनशील छ। देशको सर्वसत्ता, अखण्डता, राष्ट्रियतासँग सवाल लाग्दछ र एउटा नागरिकको अस्तित्व, एउटा नागरिकको पहिचान र एउटा नागरिकको जीवन, एउटा नागरिकको जीवन र मृत्युसँग पनि नागरिकताले सम्बन्ध राख्दछ। उसको पहिचान यसले दिन्छ। उसको जीवनलाई सहजतापूर्वक सञ्चालन गर्नका लागि पनि नागरिकता प्रमाणपत्र त चाहियो। नागरिकता प्रमाणपत्र नभएको कारणले लाखौं युवाहरूले हाम्रो विश्वविद्यालयमा पढ्न पाइरहेका छैन। उनीहरूले लोकसेवा आयोग र सार्वजनिक संस्थानहरूमा सेवाका लागि खुलेको पदमा आफ्नो योग्यता अनुसार पनि उनीहरूले दरखास्त दिन पाएका छैनन्। रोजगारी पाउने, लोकसेवा पास हुने, नियुक्त भएर राष्ट्रसेवक बन्ने, राष्ट्रसेवा गर्ने, सुरक्षाकर्मी बन्ने त टाढाको कुरा हो। दरखास्तै दिन पाएन कि, ब्याङ्कमा खाता खोल्न पाए, सवारी चालक प्रमाणपत्र पाएन। बाउ र आमा नेपाली नागरिक छन्, बाउ र आमाबाट पाएको आफ्नो अंशको सम्पत्ति पनि आफ्नो नाममा गर्न पाएन। हाम्रो दूरसञ्चार प्राधिकरणले भन्छ अर्काको नामको मोबाइल नचलाउनु होला, सिम कार्ड नचलाउनु होला, आफ्नै नामको सिम कार्ड चलाउनु होला भनिदिन्छ। तर नागरिकता नभइकन सिम कार्ड पनि पाएन, कुनै उद्योग खोल्न पनि पाएन। किसानको छोरा छ भने म आधुनिक कृषि गर्छु, कृषि फर्म खोल्छु, सरकारले प्राप्त गरेको अनुदानको लागि, सहयोगको लागि, प्रविधिको लागि म पनि चाहिँ अप्लाई गर्छु भन्दा त्यहाँ पनि पाएन, कृषि फर्म पनि खोल्न पाएन। सामाजिक सेवा गर्छु, सामाजिक संस्था दर्ता गर्न पाएन।
कुनै घटना परिघटनाहरूलाई व्यक्तिगत चाहिँ तपाईलाई घटना दर्ता गर्न पाएन, उद्योग व्यवसाय गर्न, सामाजिक संस्था गर्न प्यान दर्ता गर्नुपर्छ, प्यान दर्ता गर्न पाएन। अब कहीँ नो अब्जेक्सन लेटर चाहियो पढ्न लेख्नको लागि, नो अब्जेक्सन लेटरै पाएन। अब्जेक्सन लेटरको त कुरा छोडिदियो, नो अब्जेक्सन लेटर पनि पाएन के। यस्ता साधारण नागरिकका लागि अत्यावश्यक जीवनयापनका लागि नभई नहुने कुराहरू उमेर पुगिसकेका ऊर्जाशील युवा युवतीले यो अधिकार वञ्चित भए। त्यसका लागि उनीहरूलाई लक्षित गरेरै यो नागरिकता सम्बन्धी विधेयकलाई अगाडि बढाइएको हो। पूर्ववर्ती सरकारले पनि सायद यसै कुरा ध्यानमा राखेर होला 75 सालको नागरिकता विधेयक ल्यायो। त्यो विधेयकमा हाम्रो संविधानमा प्रश्न लेखिएको छ, नेपाली नागरिकसँग बिहे गरेको विदेशी महिलाले लिन चाहेमा नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्नेछन् भन्ने जुन यो प्रबन्ध छ यो संविधानमा। त्यसका बारेमा 75 सालले पनि बोलेन, 78 सालको अध्यादेशले पनि बोलेन र अहिले हामीले ल्याएकोले पनि त्यसमा हामीले उल्लेख गरेन। जुन कुरा चाहिँ हामीले विधेयकमा उल्लेखै गरेका छैनौँ त्यसैमाथि सबभन्दा बढ्ता प्रहार छ, त्यसैमाथि सबभन्दा बढी चर्चा छ। यो व्यवस्थालाई अहिलेको जुन संवैधानिक व्यवस्था छ यो व्यवस्थालाई 2063 सालको ऐनले व्यवस्थापन गरेको छ। अब यो ऐन ल्याउने बेलामा कसको सरकार थियो? त्यो सरकारमा नेपाल कम्युनिस्ट पार्टी, माओवादी र 7 दलको बीचमा 12 बुँदे सहमति भएपछि नेपालको निरङ्कुशता हटाउने, निरङ्कुश व्यवस्थालाई समाप्त गर्ने र नेपालमा विघटित भएको प्रतिनिधि सभालाई पुनर्स्थापित गर्ने जुन आन्दोलन भएको थियो, संयुक्त आन्दोलन भएको थियो, 7 दल र माओवादीको बीचमा वृहत सहमति भएर 12 बुँदे सहमति त्यसको सरफेसमा आएको थियो। काठमाडौँको रिङ रोडमा काठमाडौँका सारा घरबाट घर खाली गरेर तालचा लगाएर मान्छेहरू आउनुभएको थियो। त्यो आन्दोलनले नेपालको निरङ्कुश शासन व्यवस्थालाई पनि अन्त गर्यो र विघटित प्रतिनिधि सभालाई पनि स्थापित गर्यो र पुनर्स्थापित भएको प्रतिनिधि सभाले तत्कालीन कांग्रेस सभापति गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री उहाँ निर्वाचित हुनुभयो। त्यसपछि मलाई याद छ त्यो 63 सालमा 7 दल मध्ये 6वटा दल हामी सरकारमा थियौँ। अब दलको नाम भन्नु पर्यो त्यो पनि बनाउला। 7 दल मध्ये एउटा दल सरकारमा थिएन, सम्मान्य सभामुखज्यू, त्यो हो नेमकिबा, नेपाल किसान मजदुर पार्टी। उहाँहरू सरकारमा कहिले पनि बस्नु भएको छैन, त्यतिखेर पनि बस्न आग्रह गरेको बस्न मान्नुभयो। यो ऐनका बारेमा नेपाल मजदुर किसान पार्टीले जिम्मेवारी जवाफदेही लिनु परेन, नभए हामी यहाँ भित्र भएका सबै दलले जवाफदेही लिनु परेन। सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, त्यो ट्रान्सप्यारेन्ट छ। माननीय प्रधानमन्त्री परराष्ट्र मन्त्री को हुनुहुन्थ्यो तपाईँहरूले भन्नुहोस्, मैले भन्दाखेरि यो बढी कोट्टाको जस्तो होला। अहिले यहाँ आएर यो 63 को ऐनलाई, ऐनको प्रबन्धलाई, यसको कार्यान्वयन भइरहेको कुरामा टीका टिप्पणी गर्नेमा कतिजना त मन्त्रीहरूले आएर गर्नुभयो। मन्त्रीहरूले नै आएर चाहिँ नि टीका टिप्पणी गर्नुभयो। अब मन्त्रीको नाम चाहिँ नि यहाँ तत्कालीन नेपाल राजपत्रमा मसँग छ, तर धेरैको नाम म भन्न चाहन्न, कसैको पनि नाम भन्न चाहन्न। खर्र नाम छ यहाँ, कतिखेर गठन भयो, कतिखेर पुनर्गठन भयो, सबैको नाम छ यहाँ। त्यतिखेर मन्त्री हुनुभएका, अन्तिम सरकारका मन्त्री हुनुभएका होइन, त्यतिखेरको मन्त्री साथीहरू जसले चाहिँ यो प्रस्तावित गर्नुभयो नेपाल नागरिकता ऐन 2063 लाई संशोधन 63, त्यतिखेर मन्त्री भएका साथीहरूले पनि 63 को प्रावधानको अहिले विरोध गर्नुहुन्छ। नेपालमा यो धेरै ठुलो परिवर्तनको लक्षण हो घोतक हो। सरकारमा आफै हुँदाखेरि चाहिँ पास गर्ने,
आफै संशोधन गर्ने, आफै विधेयक बनाउने, आफै ऐन बनाउने, अनि धन्नै चाहिँ 10-15 वर्षमा बिर्सिएर चाहिँ आफैले फेरि विरोध गरिदिने के। त्यही यो नागरिकतामा अब म यसमा गएँ जुनमा बहस छलफल भइरहेको छ। यो सबै पक्षहरूलाई, ऐतिहासिक पक्षहरूलाई ध्यानमा राखेरै यो अहिलेको विधेयक चाहिँ नि सरकारले बनाएको। राजनीतिक नेताहरूसँग संवाद, छलफल, बहस, सहमति जुटाउने, सहमतिको नजिक पुर्याउने, प्रक्रियाको बारेमा, विषय अन्तर्वस्तुको बारेमा सबै छलफल भएर हामी अगाडि बढायौँ। र यसको ऐतिहासिक पृष्ठभूमिलाई पनि हामीले हेरेकै हो। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न गरेको विधेयकको मस्यौदा तर्जुमा गर्दाखेरि हामीसँग समय कम भए पनि नेपालको वैधानिक कानुन 2004, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 तथा 2072 सालमा जारी भएको नेपालको संविधान सभाबाट जारी भएको संविधान, यी सबै कुराहरूलाई अध्ययन गरेरै यो विधेयक ल्याइएको छ। म सम्मान्य सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, यो अध्ययन गरेर ल्याएको। नेपालको वैधानिक कानुन 2004 मा वैवाहिक नागरिकता सम्बन्धमा कुनै उल्लेख गरिएको छैन। यसमा 2004 मा उल्लेख गरिएको थिएन र सम्मत 2009 सालमा जारी भएको नेपाल नागरिकता ऐनमा 9 सालमै बनेको छ। नेपाली पुरुषसँग कानुन एवं रीतपूर्वक वैवाहिक सम्बन्ध भएको विदेशी महिला नेपालको नागरिक ठहर हुनेछ। नेपाली नागरिकसँग विधिपूर्वक र कानुन सम्बद्ध कुनै विदेशी महिलाले विवाह गरेकी छन् भने उनी नेपाली नागरिक भएकै यो 9 को चाहिँ ऐनले ठहर गरिदिएको छ। त्यसले आजबाट 9 सालबाट प्रारम्भ भएको यो कति वर्ष भयो होला, 70 वर्ष अगाडि नै यो व्यवस्था थियो। नेपालको संविधान 2019 2017 को घटनापछि 17 पौष 1 को निर्वाचित संसद, निर्वाचित प्रधानमन्त्री, निर्वाचित सरकारलाई भङ्ग गरिसकेपछि बनेको चाहिँ नि सरकारले, त्यतिखेरको राज्य व्यवस्थाले नेपालको संविधान 2019 को तेस्रो संशोधनमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी नागरिक हकमा निजले सो विदेशको नागरिकता त्यागेपछि नागरिकता प्राप्त, नेपालको नागरिकता पाउन सक्नेछ भनेर लेखिदिएको छ 19 मै। नेपाल अधिराज्यको संविधान जो हामीले नै बनाएको थियो, 46 को संविधान लेख्ने कतिजना मान्यजीहरू, कतिजना नेताहरू यही हुनुहुन्छ यही हाउसमा पनि। नेपाल अधिराज्यको संविधान 2047 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही प्रारम्भ गरेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भनेर यो त्यतिखेर लेखेको छ। त्यसैले गर्दाखेरि नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएको महिलालाई नागरिकता दिने यो चाहिँ नि हाम्रो अहिलेको चाहिँ नि विधेयकमा हामीले लेखेकै छैनौँ के। अहिलेको यो विधेयक पास भयो भने नेपाली नागरिकसँग विवाह गरेको विदेशी महिलाले नागरिकता प्राप्त गर्ने, अंकित नागरिकता प्राप्त गर्ने, नभए प्राप्त गर्दैन भन्ने कुरा चाहिँ नि प्रश्न भएन। यदि मानौँ अहिले यो प्रतिनिधि सभाले, भोलि राष्ट्रिय सभाले यो विधेयक पास गरेन, तत्काल नागरिकता विधेयक पास हुन सकेन, नागरिकता ऐन बनेन भने पनि यो 2063 को चाहिँ जुन ऐन छ त्यो ऐनले नेपाली नागरिकसँग विवाह गर्ने महिलाहरूले नागरिकता पाइरहेकै छन्। यदि त्यसको बारेमा पुनर्विचार गर्न खोजे भए त पाइरहेकै छ, तर कसले पाउने भएन त? जसको चाहिँ नि आमा नेपाली हुन्, बा पनि नेपाली होइनन्, नेपाली हुन् तर बाले चाहिँ नि सरजीविन गर्न मान्दिएन, मेरो बच्चा हो भनेर मान्दिएन। अहिलेको ऐनमा हामीले यही प्रतिनिधि सभाबाट संशोधन गरेर ल्याउँदाखेरि यदि
कुनै बच्चाले म नेपालको नागरिक हुँ र मेरो सर्जिबिन गर भनेपछि त्यो सर्जिबिन उसको परिवारले गर्नै पर्छ। त्यो पछिल्लो व्यवस्था यही सदनबाट संशोधनबाट गरेको हामीले। उसको परिवारको सदस्यले आमा बुवा बाजे बजै काका काकीले यो फलानु बच्चा हो भनेर सर्जिबिन गर्नै पर्छ। कुनै नेपालमा भेटिएको नाबालक जसको चाहिँ नि बाउ पत्ता लागेन तर उसलाई बाल मन्दिरले हुर्काइरहेको छ, आश्रमले हुर्काइराखेको छ, बाल आश्रमले या कुनै संरक्षकले एडप्ट गरेर लिएको छ भने उहाँहरूले सिफारिस गरेपछि स्थानीय पालिकाका ओडा कार्यालयले ओडाले सिफारिस गरेपछि उसले नागरिकता प्राप्त गर्दछ। त्यो पनि स्पष्ट व्यवस्था यो गरिएको छ। त्यस्तै नेपाली आमा नेपाली बुवा उनका सन्तान जसले लाखौंको संख्यामा नागरिकता पाएन, यो विधेयक पास भयो भने उहाँहरूले नागरिकता पाउनुहुनेछ। कुनै नेपाली नागरिक महिलाले कुनै बच्चाको बारेमा यसको पिताजीको चाहिँ नि म जानकारी गराउन चाहदिन, असमर्थ छु भनेर उहाँले भर्ने फर्ममा कागजातमा उहाँले त्यो कुरा उल्लेख गरेर सो घोषणा गर्नुभयो भने त्यो पनि नेपालको वंशजको आधारमै नागरिकता प्राप्त गर्दछ। यो सो घोषणालाई म सम्पूर्ण सम्मान्य सभामुख मार्फत सबै दिदीबहिनीलाई म आग्रह गर्न चाहन्छु, यसले महिलाको स्वाइनमाथि कुनै आँच नआओस्, त्यो बालकको मनोवृत्तिमा पनि त्यस्तो खालको कुनै चाहिँ त्यस्तो नकारात्मक प्रभाव नबसोस्। त्यसका लागि सरकारी दस्तावेजमा त्यो कुरा उल्लेख गरिनेछ तर त्यसको गोपनीयता पनि राखिनेछ, तर प्रदान गरिने प्रमाणपत्रमा त्यो कुरा हामी उल्लेख गर्दैनौँ। त्यो नियमावलीमा त्यो व्यवस्थापन गरिनेछ, उसले भर्ने फर्ममा त्यो कुरा भर्नु पर्यो, नभए यसै माध्यमबाट चाहिँ नि ठुलो सङ्ख्यामा नागरिकता माथि दबाब नआओस् भन्ने हामी सबैको सत्प्रयास र चाहना हो। यो सदाशयलाई अन्यथा नलिदिनुहोस्, तर कानुनी दस्तावेजमा त्यो रहनेछ, अफिसको रेकर्ड फाइलमा त्यो रहनेछ, तर सम्बन्धित नागरिकता प्राप्त गर्ने युवा युवतीले त्यो चाहिँ नि उसले आफ्नो नागरिकताको प्रमाणपत्रमा त्यो कुरा उल्लेख गरेर हुने छैन। किन आमाको पनि त्यहाँ स्वाभिमानको कुरा भयो, बच्चाको पनि तपाईँलाई स्वाभिमान र उसको पनि चाहिँ अधिकार कुरा भयो। यो व्यवस्थापन अहिले गरिएको छ। त्यसकारणले सम्मान्य सभामुखज्यू, अब कतिपय महत्त्वपूर्ण कुराहरू छन्, ती महत्त्वपूर्ण कुराहरूलाई मान्यज्यूहरूले भने जस्तै कतिपय सन्दर्भमा संविधानै बदल्नुपर्ने छ। नागरिकताकै सवालमा पनि संविधानले एउटा मात्रै म सुनाउन चाहन्छु। संविधानको भाग 2 को नागरिकता खण्डमा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेर चाहिँ हामीले प्रष्ट चाहिँ कमिटमेन्ट गरेका छौँ। तर यसैमा तल आएर धारा 11 को 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अंकित नागरिकता लिन सक्ने छ भनेको छ। यसै प्रबन्धले पनि केही असमानता भयो कि भन्ने चाहिँ विचारहरू उठ्यो। त्यो विचारलाई हामीले संवेदनशील रूपमा लियौँ, सम्मान गरौँ भन्ने म आग्रह गर्न चाहन्छु। तर त्यसका लागि संविधानमा जे व्यवस्था छ त्यो व्यवस्था अनुसारै चाहिँ नि विधेयक आउने हो, त्यो व्यवस्था अनुसार नै ऐन बन्ने हो। अहिले पछिल्लो पटक फर्केर आउँदाखेरि पनि नेपालको संविधान यो विधेयकले चाहिँ नि पालना गरेर त कहीँ पनि छैन, लेखेको छैन।
विभिन्न बुँदाहरूमा विभिन्न विचारहरू आएको छ, त्यसको पनि म सम्मान गर्न चाहन्छु। तर तपाईँहरूले संविधान यहाँनिर मिच्नुभयो, त्यो कारणले यहाँ करेक्सन गर्नुहोस् त भनेको छैन त्यहाँ पनि। किनकि संविधानको आधारशिलामै चाहिँ नि हामीले विधेयक ल्याउने हो, संविधानको आधारशिलामै कानुन बन्ने हो, ऐन आउने हो। त्यसकारणले नागरिकता सम्बन्धी सन्दर्भमा पनि यदि संविधान बदल्नु पर्ने आवश्यकता छ भने दलको बीचमा बैठक गरौँ, एउटा राष्ट्रिय सहमति खोजौँ, राष्ट्रिय सहमति भयो भने संविधान बदलौँ, के पर्दैछ। यही संविधान सभा, यही रोस्टममा संविधान सभा हुँदाखेरि तत्कालीन पार्टीका शीर्ष नेताहरूले यो संविधान जारी भइसकेपछि समयानुकूल रूपमा यो संविधानमा हामी परिमार्जन गर्नेछौँ, संशोधन गर्नेछौँ भनेर भनेकै हो नि त। संविधान बनेकै केही दिनमै निर्वाचन सम्बन्धी, निर्वाचन क्षेत्र सम्बन्धी प्रबन्ध चाहिँ नि हामीले संशोधन गरेकै हो नि। केही वर्ष अगाडि नेपालको नक्सा अनुसूचीमा चाहिँ नि हामीले संविधान बदलेर अनुसूचीमा बदलेर यो अहिले नक्सा हामीले राखेकै छौँ त्यहाँ। त्यसकारणले हाम्रो पिछडिएको क्षेत्रको अधिकारका लागि, आदिवासी जनजातिका लागि, दलितका लागि या अन्य वर्ग, अन्य तबका नयाँ परिस्थिति आयो, युवाहरूको नयाँ विचारहरू आयो, त्यसका लागि संविधान संशोधन गर्न हामी तयारै छौँ। संविधान एउटा राजनीतिक दस्तावेज हो, सहमतिको आधारमा बनेको एउटा नेपालको मूल कानुन हो। यो गतिशील छ, यो परिमार्जित भइरहन्छ, यो संशोधन भइरहन्छ। यो कुनै धर्मग्रन्थ त होइन नि, गीता जस्तो, कुरान जस्तो, बाइबल जस्तो। त्यहाँले यसमा परिमार्जन भइरहन्छ। संविधानको परिमार्जनको पनि हामी फेरि छलफल गरौँ। यो निर्वाचनमा राजनीतिक दलले संविधान संशोधनको मुद्दालाई जनसमक्ष पुर्याउँदा पनि हुन्छ। त्यसले गर्दा संविधानमा जे प्रबन्ध छ त्यसलाई संशोधनको माध्यमबाट त्यसलाई सुधार्न सकिन्छ, संशोधन गर्न सकिन्छ। तर विधेयक प्रस्तुत गर्दा, ऐन निर्माण गर्दा संविधानलाई नै हामीले मूल आधार गराउनै पर्दछ सम्माननीय सभामुखज्यू। त्यही कारणले अहिले हामीले जुन विधेयक चाहिँ ल्यायौँ त्यो संविधान अनुकूल नै ल्याएका छौँ। नागरिकता प्राप्त गर्ने अवसरबाट वञ्चित भएका नागरिकहरूलाई नागरिकता दिन सकियोस्। त्यस्तै नेपालमा प्राप्त भएका अब नाबालकहरू जसको चाहिँ गार्जियन छैनन् तिनले पनि नागरिकता पाओस्। त्यहाँले उसैले सो घोषणा गर्छ पछि ठुलो भइसकेपछि, अनि त्यसको चाहिँ नि कानुनी प्रमाणहरूको आधारमा दर्ता, त्यसपछि ऊ हुर्किएको परिवेशको चाहिँ सिफारिसका आधारमा चाहिँ नागरिकता बन्छ। तर यो विधेयकले त नागरिकता सम्बन्धी केही मुद्दाहरूलाई हामीले सम्बोधन गरेका छौँ। त्यहाँले यो सबैको चाहिँ नि अनरसिपमा हुनुपर्ने हो। म आदरणीय प्रमुख प्रतिपक्ष दलका नेतालाई पनि, मान्यज्यूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईहरु सरकारमा हुँदाखेरि विधेयकको रूपमा त 75 मा यही ल्याउनु भयो। अस्ति भर्खरै 78 साल जेष्ठ 9 गते त अध्यादेशको रूपमा त यही विधेयक ल्याउनु भयो। हामीले सबैसँग कुरा गर्दाखेरि त्यही भनेका थियौं कि पूर्ववर्ती सरकारले ल्याएको जुन अध्यादेश छ, नागरिकता प्राप्त गर्नुपर्ने युवाहरू जसले नागरिकता पाएनन्, अनागरिकको जीवन गुजार्नु पर्यो, उनलाई नै सम्बोधन गर्ने हो। त्यसले यही विषयमा नै हामी केन्द्रित भएर यसैको आधारमा मात्रै हामीले यो विधेयक ल्याउँछौं भनेर भनेकै हो। त्यसमा सबै मान्यज्यूहरूसँग पनि दलमा पनि छलफल भइसकेपछि एउटा कुरा थप दिनुस्, हैन सकभर नथपौं। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो, होइन यसलाई त्यो जुन मूल समस्या हो अनागरिकको जीवन बिताएको उनलाई नै सम्बोधन गर्ने गरी ल्याउनु नै भन्नुभएको थियो उहाँले। पछि फेरि सबैसँग कुराकानी गरेपछि, छलफल गरेपछि होइन, संविधानको व्यवस्था अनुसार गैर आवासीय नेपाली जो सार्क मुलुक भन्दा बाहिर विभिन्न मुलुकमा छरिएर रहेका छन्, एकपटकको नेपाली सधैँका नेपाली भन्ने उहाँहरूको चाहिने नारा छ। यदि उहाँहरू पहिला नेपाली नागरिक हुनुहुन्थ्यो,
त्यो परित्याग गर्नुभयो या उहाँको बुवा आमा नेपाली नागरिक हुनुहुन्थ्यो या बाजे बजै नेपाली नागरिक हुनुहुन्थ्यो भने यदि उहाँहरूले गैर आवासीय नेपाली नागरिकता आर्थिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार युक्त नेपाली नागरिकता लिन चाहनुहुन्छ भने त्यो नेपाली नागरिकता प्रदान गर्ने, त्यो पनि त्यसलाई नियमन गर्न सजिलो होस् भनेर नेपाल सरकार गृह मन्त्रालयबाट त्यो नागरिकता प्रदान गरिनेछ भनेर चाहिँ त्यो विधेयकमा हामीले लेखेका थियौँ। पछि प्रतिनिधि सभा छलफल भएपछि होइन सिडी के अरे यो गृह मन्त्रालयमा कति लाइन लगाउने, कति भिड गर्ने, आफू आफ्नो गाउँ ठाउँ बेसी त्यहाँ पनि त पुग्नु पर्यो नि त, हिमाल पहाड तराई सबैतिर पुग्नु पर्यो। त्यसले गर्दाखेरि जुन जिल्लामा उसले नागरिकता लिन चाहन्छ त्यही जिल्लामा गएर नागरिकता लिनुपर्छ भनेपछि त्यो संशोधनलाई मैले स्वीकार गरेर अहिले त्यही नै प्रबन्ध गरिएको छ। अब गैर आवासीय नेपाली नागरिकहरूलाई नागरिकता दिनु, सामाजिक सांस्कृतिक र आर्थिक अधिकार सम्मत नागरिकता दिनु, यो त सबैको लागि स्वागतयोग्य नै होला, यो त सकारात्मक पक्ष नै होला। किन एकपटकका नेपाली संसारमा जहाँसुकै रहे तापनि नेपालसँग जोडिरहनुहोस्, भावनात्मक रूपमा पनि क्रियात्मक रूपमा पनि नेपालसँग जोडिरहनुहोस्। नेपालमा भएको उहाँहरूको सम्पत्ति नागरिकता नभएका कारणले चाहिँ छोड्नुपर्ने, बेच्नुपर्ने त्यस्तो अवस्था नहोस्। नेपालभित्र उहाँहरूको भएको पुर्ख्यौली सम्पत्तिमाथिको उहाँहरूको स्वामित्व रहोस्। नयाँ उद्योग धन्दाहरू खोल्न सक्नुहोस्, ब्याङ्क खाता खोलेर विदेशमै उहाँहरूले चाहिँ नि विदेशी मुद्रा नेपालको चाहिँ नि ब्याङ्कमा जम्मा गर्न सक्नुहोस्, जसले गर्दा बेला बेलामा नेपालमा आउने विदेशी मुद्रा सञ्चतीको समस्यालाई पनि गैर आवासीय नागरिकहरूको माध्यमबाट सम्बोधन गर्न सकियोस्। विदेशी लगानी विदेशी लगानी विदेशी लगानी हामीले धेरै वर्षदेखि भनिरहेका छौँ, तर खासै उल्लेखनीय विदेशी लगानी ल्याउन सकिएको छैन। त्यसका विभिन्न कारण होला, त्यतापट्टि म प्रवेश गर्न चाहन्न। तर जो नेपाली विदेशमा उद्योग धन्दा गरिरहेका छन्, विदेशमा केही कमाइरहेका छन्, खालि रेमिटेन्सको रूपमा मात्रै होइन, उनीहरूले विदेशी लगानीको रूपमा पनि नेपालमा लगानी गर्न सकुन्, यो विधेयकको एउटा मूल चाहिने सत्प्रयास त्यो पनि हो। यो विधेयक पास भएर ऐन बनिसकेपछि सार्क मुलुक बाहेक संसारभरि छरेर रहेका नेपालीहरूले यदि नेपाली गैर आवासीय नागरिक लिनुभयो भने उहाँहरूले ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ, आफ्नै घरबाट आफ्नै मोबाइल एप्सको माध्यमबाट नेपालमा पैसा पठाउन सक्नुहुन्छ, जुन पैसालाई हाम्रो नेपाल राष्ट्र ब्याङ्कले प्रष्ट रूपमा थाहा पाउँछ कि यति रुपियाँ चाहिँ नेपालमा भित्रियो। उहाँहरूले पर्यटन क्षेत्र लगायत शैक्षिक, स्वास्थ्य लगायत कृषिको आधुनिकीकरण लगायत विभिन्न क्षेत्रमा भौतिक विकासमा पनि लगानी गर्न सक्नुहुन्छ। यो त सरकारको सत्प्रयासै हो। पछिल्लो अध्यादेशमा नभएको कुरा यही थप्या हो हामी। अब यो थप्या कारणले आपत्ति भएको त होइन होला। त्यसले गर्दाखेरि यो विधेयकलाई सम्मान्य सभामुखज्यू अगाडि बढाउँ। अब सम्मान्य राष्ट्रपतिजीलाई पनि धन्यवाद है छ मेरो तर्फबाट पनि, सरकार तर्फबाट पनि, किनकि फेरि छलफल गर्न पाइयो, फेरि बहस गर्न पाइयो, कतिपय उठ्या कुराहरूलाई अझै प्रष्ट गर्न पाइयो। सदनमा पनि सम्मानित रूपमा चाहिँ यो विचार हामीले राख्न पायौँ। धन्नै चाहिँ आज 82 जना मान्य सदस्यहरूले यो नागरिकता विधेयकमा बोल्न पाउनुभयो, आफ्ना विचार सम्प्रेषित गर्न पाउनुभयो। सबैका विचारलाई चाहिँ नि म सम्मान गर्न चाहन्छु, किनकि लोकतान्त्रिक शासन व्यवस्थामा असहमत विचारलाई पनि सम्मान गर्नुपर्दछ भन्ने नै स्कुलिङबाट हामीहरू आएका हौँ। विचार असहमत हुने बित्तिकै चाहिँ नि रातो पिरो हुनै पर्दैन भन्ने नै स्कुलिङबाट हामीहरू आएको। त्यही असहमत विचारलाई पनि म सम्मान गर्न चाहन्छु। तर अब यो नागरिकता विधेयकलाई अब लम्ब्याउन सक्ने अवस्था छैन। केही मान्ने साथीहरूले भने जस्तै अहिले सहमति जुट्न सकेन, त्यही कारण यसलाई अहिले चाहिँ नि पेन्डिङमा राखिदिउँ भन्दाखेरि जे कुरा उठिराखेको छ त्यो कुरा चाहिँ रोकिँदैन। जसलाई सम्बोधन गर्नुपर्ने र दिनुपर्ने हो त्यसलाई दिन सकिँदैन। त्यहाँ नेपाली नागरिक आमा बुवाका चाहिँ नि सन्ततिहरूलाई, छोराछोरीहरूलाई या यो लैङ्गिक पहिचान नभएकाहरूलाई
जसको उमेर पुगिसकेका छ उनीहरूलाई नागरिकता दिने क्रममा फेरि हामी अगाडि बढ्न सक्दैनौँ। तर उहाँहरूले सबैलाई, सबै जनप्रतिनिधिलाई जिल्ला जिल्लामा, यो फेरि तराईको मात्रै होइन, यो पहाडमा पनि जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरेका उनका छोराछोरी पहाडमा पनि हुर्किएका छन्, हिमालमा पनि हुर्किएका छन्, कास्कीमा पनि छ, रोल्पामा पनि छ, सल्यानमा पनि छ। अब सबै 77 जिल्लाकै नाम मैले अहिले भन्न चाहिनँ थोरै समयमा। तराईमा पनि छ, मधेसमा पनि छ, पहाडमा पनि छ, हिमालमा पनि छ के। कहीँ अलि ठुलो सङ्ख्या होला, कहीँ अलि सानो सङ्ख्या होला, तर जसले पाएन त्यो त प्रताडित भयो नि त। अनि उसले म्यासेज गर्छ, हजुरहरू सबैलाई मलाई सबभन्दा बढी गर्छ, नागरिक भएर पनि बुवाको नागरिक छ, आमाको नागरिक छ, मैले नागरिकता पाइनँ, कहिले पाउँछु कि पाउँदिनँ भनिहाल्नुहोस् भन्छ। अनि गर्ने के, नागरिकता नपाएपछि गर्ने के? त्यहाँले यो चाहिँ राष्ट्रिय चाहिँ समस्या हो, राष्ट्रिय मुद्दा हो। त्यहाँले यो राष्ट्रिय मुद्दालाई सम्बोधन गरौँ। त्यसपछि जुन विषयहरू उठेको छ वैधानिक अङ्गीकृतको बारेमा फेरि छलफल गरौँ, सहमति जुटाउँ, फेरि अर्को संशोधन ल्याउँ, संविधानमा भएका कुराहरूलाई पनि सहमति गरौँ, फेरि संविधान संशोधनलाई प्रयत्न गरौँ। त्यहाँले यो त निरन्तर बगिरहने चाहिँ नि अविरल बगिरहने बागमती जस्तै हो नि त, संशोधन भइरहन्छ। अब सहमति जुटेन, सरकारले सत्प्रयास गर्दाखेरि पनि सहमति जुटेन, अब त्यसलाई थाती राख्नु पर्यो भने त जसले नागरिकता पाएनन् ती त झनै प्रताडित हुने भयो नि त। तिनको सङ्ख्या पनि बढिरहेको छ, तिनको उमेर पनि बढिरहेको छ कि, तिनको ऊर्जाशील समय पनि खेर गइरहेको छ। कम्तीमा तिनले नागरिक पायो भने आफ्नो क्षमतालाई, आफ्नो ऊर्जालाई, आफ्नो लागतलाई, आफ्नो तागतलाई राष्ट्र निर्माणमा प्रयोग गर्थे। कसैले उद्योग धन्दा खोल्थ्यो होलान्, कसैले व्यवसाय चलाउँथ्यो होलान्, कसैले चाहिँ दौडधुप गर्थ्यो होला। अब ती बिचरा विदेशमा जाने त सम्भावनै भएन, किन पासपोर्ट बनाउनु सबभन्दा पहिलो प्राथमिकता के हो भन्दाखेरि, आधार के हो भन्दाखेरि नागरिकता। अब नागरिकता नभइकन त पासपोर्टको फर्म भर्नै पाइएन। अब अहिले राष्ट्रिय परिचय पत्र छ फेरि, अब सरकारले जारी गरिरहेको राष्ट्रिय परिचय पत्रमा सबै कुराहरू अब उल्लेख गरिनेछ। त्यसको चिप्समा, त्यसको प्रोग्राममा, एप्समा जम्मै कुराहरू राखिनेछ। त्यो राष्ट्रिय परिचय पत्र हुने बित्तिकै सवारी चालक प्रमाणपत्रको नम्बर पनि त्यहाँ आउँछ, आवश्यक पर्यो भने नागरिकता पनि आउँछ, मतदाता परिचय पत्रको नम्बर पनि आउँछ। राष्ट्रिय परिचय पत्रमा त्यो खालको चाहिँ नि कार्यक्रम त्यसमा लोड गर्न सक्ने क्षमता अभिवृद्धि गरिरहेको छ। तर नागरिकता नभइकन त्यो राष्ट्रिय परिचय पत्रमा फोटो पनि खिचाउन पाइन्न। कहाँबाट हिँड्यौँ त्यहीँ पुग्यौँ, जहाँबाट हिँड्यौँ त्यहीँ पुग्यौँ। त्यस कारणले यी युवाहरू जो आमा बुवा नागरिक हुनुहुन्छ उनीहरूको नागरिकता अब हामीले रोक्नु हुँदैन। मुलुकको विकासका लागि पनि, मुलुकको शान्तिका लागि पनि, उनीहरूको क्षमताका लागि पनि, उनीहरूको पहिचान र उनीहरूको जीवनका लागि पनि हाम्रो लागि यो नागरिकता विधेयक पास गर्ने, ऐन बनाउने एउटा राष्ट्रिय दायित्व र अभिभार हो। उनका लागि यो नागरिकता विधेयक र यो नागरिकता ऐन जीवन मरण हो। त्यसले गर्दा अब यसलाई धेरै विलम्ब नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। म पुनः एकपटक आजको यो छलफलमा विचार आदान प्रदान गर्नुहुने सबै मान्यजीहरूलाई धन्यवाद दिन चाहन्छु र यति भन्दै यो प्रक्रिया अगाडि बढोस् भनेर म सम्माननीय सभामुखजीलाई आग्रह गर्न चाहन्छु। धन्यवाद।